साथीहरु सर्वप्रथम हाम्रो च्यानलमा तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छु। अहिले तपाईले जुन प्रिभ्यू भिडियो हेर्नुभयो त्यो भिडियो टिकटकको ट्रेन्डिङमा चलिरहेको छ। त्यसकारणले गर्दाखेरि आज म तपाईहरुलाई स्टेप बाइ स्टेप यस्तो किसिमको भिडियो हामीले कसरी एडिट गर्न सकिन्छ भनेर यो भिडियोमा सिकाउन लागिरहेको छु। कृपया तपाईले यो भिडियोलाई लास्टसम्म हेर्दिनु होला। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई दबाउन भने नबिर्सिनु होला। अब हामी ढिला नगरिकन मोबाइलको स्क्रिनतर्फ जाउँ। त्यो भन्दा पहिला यो भिडियोलाई एक लाइक गरिदिनु होला। साथीहरु आजको भिडियो हामी प्रिक्वेल एपबाट एडिटिङ गर्न लागिरहेको छौं। त्यसैले तपाईले पनि गुगल प्ले स्टोरबाट प्रिक्वेल एपलाई डाउनलोड गर्नु होला। त्यसपछि प्रिक्वेल एपलाई ओपन गर्नु होला। यति गर्नु भएपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले सिम्पली यो क्यान्सलको बटन माथि देख्न सक्नुहुन्छ, यो बटनलाई प्रेस गर्नु होला। त्यसपछि तपाईले यहाँनिर तल प्लसको आइकन देख्न सक्नुहुन्छ, यो प्लसको बटनलाई प्रेस गर्नु होला। यसलाई प्रेस गरेर तपाईले आफ्नो 15 सेकेन्डसम्मको भिडियोलाई सिलेक्ट गरिदिनु होला। यति गर्नु भएपछि यहाँनिर हाम्रो भिडियो आउनेछ। त्यसपछि तपाईले यहाँ स्लाइड बारमा धेरै नै भिडियो इफेक्टहरु देख्न सक्नुहुन्छ। यो सम्पूर्ण इफेक्टहरु तपाईले भिडियोमा एप्लाई गर्न सक्नुहुन्छ भने केही भने यहाँनिर पेड भर्जनको रहेको छ। अहिले हामी यहाँनिर कार्टुन इफेक्टको भिडियो एड गर्न लागिरहेको छौं। त्यसकारणले गर्दाखेरि यो कार्टुन इफेक्टलाई तपाईले सिम्पली क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर प्रोसेसिङमा जानेछ। साथीहरु अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। किन भन्दाखेरि यस्तै भिडियोहरु मैले यो च्यानलमा ल्याइरहने छु। हाम्रो भिडियो तयार भइसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। तर यसमा वाटरमार्कहरु हामी देख्न सक्छौं। यो वाटरमार्कलाई हामीले कसरी रिमुभ गर्न सकिन्छ भनेर तपाईलाई सिकाउने छु। अब तपाईले यहाँबाट माथि नेक्स्टको बटनलाई प्रेस गर्नु होला। यो नेक्स्टको बटनलाई प्रेस गरिसकेपछि यस्तो खालको इन्टरफेस तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो एक्सपोर्टिङ हुन केही समय लाग्छ, केही समय वेट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ। जस्ट तपाईले यो टिक मार्कलाई एकचोटी क्लिक गर्नु होला। त्यसपछि यो सेभ अप्सनलाई क्लिक गर्नु होला। यति गर्नु भएपछि त्यसपछि तपाईहरुको भिडियो ग्यालरीमा गएर सेभ हुनेछ। अब म तपाईहरुलाई भिडियोबाट वाटरमार्कलाई रिमुभ गर्न सिकाउने छु। त्यसको लागि तपाईहरुले वाटरमार्क म्यानेजर एप्लिकेसनलाई डाउनलोड गर्नु होला। त्यसपछि तपाईले वाटरमार्क म्यानेजर एप्लिकेसनलाई ओपन गर्नु होला। यसरी ओपन गर्नु भएपछि यस्तो खालको इन्टरफेस तपाईले देख्न सक्नुहुन्छ। यो जुन एड बजिरहेको हुन्छ यसलाई भने तपाईले स्किप गर्नु होला। यसरी स्किप बटनलाई प्रेस गरिसकेपछि यो इन्टु बटनलाई पनि तपाईले प्रेस गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ तीनवटा अप्सन हामी देख्न सक्छौं। सुरुको अप्सनलाई तपाईले क्लिक गर्नु होला। यसलाई क्लिक गरेर रिमुभ वाटरमार्कको अप्सनलाई क्लिक गर्नु होला। त्यसपछि यो फाइलको अप्सनलाई क्लिक गर्नु होला। यहाँनिर हामीले भर्खरै एडिटिङ गरेको भिडियो यहाँ रहेको हुन्छ, यसलाई सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर प्रिक्वेल एपको यहाँनिर तपाईले वाटरमार्क देख्नु भएको छ, यसलाई हामी रिमुभ गर्न जाँदैछौँ। यसरी तपाईले तलबाट माथिबाट यसरी घटाएर यसको साइज अनुसार यसरी यहाँनिर ड्र्याग गरेर सानो यसलाई स्क्वायर बनाउनु, जति सक्दो सानो स्क्वायर बनाउनु होला। यति गरिसकेपछि यहाँनिर शेप अप्सन देख्न सक्नुहुन्छ, यसलाई प्रेस गर्नु होला। यसलाई प्रेस गरिसकेपछि यहाँनिर तपाईले प्रोसेसिङमा जानेछ। त्यसपछि यो टिक मार्कलाई ओके गर्नु होला। तपाईको भिडियो चाहिँ फेरि ग्यालरीमा गएर सेभ भइसकेको छ। यहाँनिर एड आएको छ, यो एडलाई तपाईले वास्ता नगर्नु होला। यो स्किपको अप्सनलाई क्लिक गरेर स्किप गरिदिनु होला। त्यसपछि फेरि हामीले दुईचोटी त्यसमा वाटरमार्क हटाउनु पर्ने हुन्छ। अब फेरि कसरी हटाउने भनेर तपाईलाई देखाउने छु। यहाँनिर क्लिक गर्नु होला, रिमुभ वाटरमार्कमा गएर क्लिक गर्नु होला, फाइलमा गएर क्लिक गर्नु होला र भर्खरै हामीले एडिटिङ गरेको भिडियो अहिले यहाँ रहेको छ, सिम्पली यो भिडियोलाई क्लिक गर्नु होला। हामीले भर्खरै वाटरमार्क हटाएको भिडियो यहाँ रहेको हुन्छ सेकेन्ड नम्बरमा, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब यहाँनिर थोरै प्ले गर्नु होला। कहाँनिर अर्को वाटरमार्क आउनेछ तपाईले यहाँनिर हेर्नुपर्ने छ। यहाँनिर अर्को वाटरमार्क यहाँ आइसकेको छ। अब यसलाई पनि तपाईले त्यसै प्रोसेसिङ तरिकाले यहाँनिर यसलाई पनि ड्र्याग गरेर सानो बनाउनु होला। यसरी सानो बनाएर तपाईले यसलाई पनि सेभ अप्सनमा गएर सेभ गर्नु होला। अब यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। तपाईले सेभ एज न्यूलाई हैन कि यहाँ ओभरराइटलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर प्रोसेसिङमा हुनेछ। यसै तरिकाले अब यो क्लिक गर्नु होला। यसलाई क्लिक गरेर यहाँनिर फेरि एड आउँछ, बारम्बार एड आउने हुन्छ। यसलाई तपाईले स्किप गर्नुपर्ने हुन्छ। फेरि यो क्रसको बटनलाई क्लिक गर्नु होला। फेरि भिडियोमा जानु होला, वाटरमार्कमा जानु होला, फेरि फाइलमा गएर क्लिक गर्नु होला। फाइलमा गएर क्लिक गरेर फेरि यसै भिडियोलाई तपाईले सिलेक्ट गर्नु होला। हामीले दुई ठाउँको वाटरमार्क हटाइसकेको छौं। अब एउटा वाटरमार्क रहेको छ। तपाईले सिम्पली यहाँ प्ले गरेर हेर्नु होला कहाँनिर अर्को वाटरमार्क आउनेछ। त्यहाँनिर तपाईले भिडियोलाई पज गर्नुपर्ने हुन्छ।
हामी प्ले गर्दैछौँ। यहाँ माथि आइसकेको छ, यहाँनिर टपमा देख्न सक्नुहुन्छ। अब यसलाई पनि तपाईँले मैले सिकाए जसरी नै यही तरिकाले तपाईँले यसलाई पनि सेभ गरेर रिमुभ गर्नु होला। साथीहरू मैले यो भिडियोबाट सबै वाटरमार्कहरूलाई हटाइसकेको छु। तपाईँहरूले पनि मैले सिकाए जसरी कहाँ कहाँ वाटरमार्क देख्न सक्नुहुन्छ त्यो ठाउँलाई सेलेक्ट गर्दै वाटरमार्कलाई हटाउनु होला। साथीहरू हामीले भिडियो एडिटिङ गर्ने क्रममा भिडियोको साउन्ड बिग्रेको हुन्छ, तपाईँले छुट्टै तरिकाले सेम साउन्डलाई एड गर्नुलाई यसको लिरिक्स अनुसार मिल्नेछ। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राख्न भने नबिर्सिनु होला। यदि तपाईँलाई भिडियोले हेल्पफुल भएको छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। आगामी दिनहरुमा कस्तो किसिमको भिडियो ट्युटोरियल चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनु होला र बाँकी दिनमा यस्तै ट्रेन्डिङ भिडियो ल्याउने बाचक साथ अहिले तपाईहरुमा छुटिन चाहन्छु। बाइ बाइ, थ्यांक्स फर वाचिङ।